नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com एकचोटि त हेर्नुस् sangeetsarovar.com. म सबै साथीहरूलाई यति बेला हामी अगाडि बोलाउँछौँ. हामी तिहारको समयमा छौँ. एकजना साथीले भट्याउने, हामी एकैछिन यहाँ 5 मिनट देउसी खेल्छौँ. हुन्छ, रमाइलो गर्ने हो है. हामी देउसी खेल्ने भट्याउने को सिपालु हुनुहुन्छ? शम्भु नेपालजी, रामशरणजी लगायत सबै साथीहरू आइदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ. यति बेला फ्रेमभित्र छिरौँ, आउनुहोस्, रमाइलो गर्ने हो. हामी केही बेर सबैजना आउनुहोस् एकैछिन, हामी रमाइलो गर्ने हो. हामी किन घरमा जानु पर्यो र होइन, आम दर्शकहरूको आशीर्वाद यहीँबाट माग्ने हो. कसले भट्याउनु हुन्छ बरु ऊ त्यो फ्रेमभित्र पर्ने गरेर बसौँ सबै साथीहरूले. आज देउसी खेल्ने कसले भट्याउने? ल ल भोजी सुरु गरौँ. ल हुन्छ, बहिनी त नाच्ने होला नि त. अब यो बाजाका ताल बिना कसरी नाच्ने होइन? ठिक छ, ल यो अलि अलि पछाडि ठिक छ. यस्तै हो देउसी खेल्ने बेलामा, अब रातिको समयमा खेलिन्छ होइन. देउसीरी मजाले भन्नु भन भन भाइ हो देउसी रे, है राम्ररी भन देउसी रे, है सुर मिलाइकन देउसी रे, है देउसी रे भन देउसी रे, है देउसी रे भन देउसी रे, है झिलिमिली झिलिमिली देउसी रे, है के को झिलिमिली देउसी रे, है के को झिलिमिली देउसी रे, है फुलाको झिलिमिली देउसी रे, है फुलाको झिलिमिली देउसी रे, है बत्तीको झिलिमिली देउसी रे, है बत्तीको झिलिमिली देउसी रे, है रमाइलो तिहार देउसी रे, है मनाउन भनी देउसी रे, है जनाउन भनी देउसी रे, है जनाउन भनी देउसी रे, है ओरर पर देउसी रे, है गाउँ र घर देउसी रे, है गाउँ र घर देउसी रे, है केराको थम्बा देउसी रे, है चार भाइ जम्मा देउसी रे, है चार भाइ जम्मा देउसी रे, है जाउ तब भनी देउसी रे, है जाउ तब भनी देउसी रे, है झ्याली र झ्याम्टा देउसी रे, छैन कि हो, है झ्याली र झ्याम्टा देउसी रे, है लिकन देउसी रे, है लिकन देउसी रे, है हजुर हरको देउसी रे, है हजुर हरको देउसी रे, है चारै र कुने देउसी रे, है चारै र कुने देउसी रे, है आगनीमा देउसी रे, है आगनीमा देउसी रे, है नाचौ है भाइ हो देउसी रे, है गाउँ है भाइ हो देउसी रे, है गाउँ है भाइ हो देउसी रे, है फुर्तीमा गर देउसी रे, है फुर्तीमा देखाऊ देउसी रे, है काती कैको देउसी रे, है कालो दान देउसी रे, है सकेको दान देउसी रे, है दिन्छ भाइ हो देउसी रे, है दिन्छ भाइ हो देउसी रे, है भन भन भाइ हो देउसी रे, है राम्ररी भन देउसी रे, है सुर मिलाइकन देउसी रे, है देउसी रे भन देउसी रे, है देउसी रे भन देउसी रे, है झिलिमिली झिलिमिली देउसी रे, है के को झिलिमिली देउसी रे, है
फुलेकीको झिलिमिली देउसी रे आहै फुलाको झिलिमिली देउसी रे आहै फुलाको झिलिमिली देउसी रे आहै बत्तीको झिलिमिली देउसी रे आहै बत्तीको झिलिमिली देउसी रे आहै रमाइलो तिहार देउसी रे आहै मनाउन भनी देउसी रे आहै जनाउन भनी देउसी आहै जनाउन भनी देउसी आहै ओर र पर देउसी आहै गाउँ र घर देउसी आहै गाउँ र घर देउसी आहै केराको थम्बा देउसी आहै चार भाइ जम्मा आहै चार भाइ जम्मा आहै जाउँ तब भनी देउसी आहै जाउँ तब भनी देउसी आहै झ्याली र झ्याम्टा देउसी छैन कि आहै झ्याली र झ्याम्टा देउसी आहै लिकन देउसी आहै लिकन देउसी आहै हजुर हरको देउसी आहै हजुर हरको देउसी आहै चारै र कुने देउसी आहै चारै र कुने देउसी आहै आगनीमा देउसी आहै आगनीमा देउसी आहै नाचौ है भाइ हो देउसी आहै गाउँ है भाइ हो देउसी आहै गाउँ है भाइ हो देउसी आहै फुर्तीमा गर देउसी आहै फुर्तीमा देखाऊ देउसी आहै कातिकैको देउसी आहै कालो दान देउसी आहै सकेको दान देउसी आहै दिन्छ भाइ हो देउसी आहै दिन्छ भाइ हो देउसी ल त अब अब आशिष दिनु पऱ्यो नि त आइसक्यो दक्षिणा त आइसक्यो आशिष पनि दिनु पऱ्यो प्रक्रिया त पुऱ्याउनु पऱ्यो त अनि मात्र बिदा हुन पाइन्छ हुन्छ कस्तो राम्रो छ हाई बडन बडन देउसी आहै यसैमा घरको देउसी आहै लाला र बाला देउसी आहै सलसली बरुन देउसी आहै यसैमा घरको देउसी आहै घरपेटी बाबा देउसी आहै घरपेटी बाबा देउसी आहै हिमाल चुली जही देउसी आहै थिर भई रहुन देउसी आहै थिर भई रहुन देउसी आहै यसैमा घरको देउसी आहै घरपेटी आमा देउसी आहै घरपेटी बाबा देउसी आहै बरपिपल जही देउसी आहै तपीमा रहुन देउसी आहै तपीमा रहुन देउसी आहै यसैमा घरको देउसी आहै यसैमा घरको देउसी आहै परेवा पन्छी देउसी आहै उर्दामा खेरी देउसी आहै उर्दामा खेरी देउसी आहै सूर्य नै छेकुन आहै बस्दामा खेरी देउसी आहै आगनी ढाकुन देउसी आहै आगनी ढाकुन देउसी आहै लेखको काने देउसी आहै बेसीको माने देउसी आहै आशिका दिन देउसी आहै यति नै जाने देउसी आहै यति नै जाने आदरणीय दर्शक महानुभावहरू आदरणीय दर्शक महानुभावहरू निकै रमाइलो ढङ्गले हामीले मौलिक संस्कृतिलाई यहाँहरूमा प्रस्तुत गर्ने जमर्को आजको यो श्रृङ्खलामा गऱ्यौँ यहाँहरूले यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो सबै मित्रहरूलाई धन्यवाद छ र घरबेटी आमैलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै छुट्टिन्छौँ बाबा
नेपाली गीत संगीत र स्रष्टा अनिति भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com